नमस्कार नमस्कार अनि फेरि पनि कार्यक्रममा नमस्कार गर्दै नमस्ते नेपालको यो अन्तर्राष्ट्रिय सभा चौतारीमा नमस्ते नेपालको सम्पूर्ण टिम तयारीका साथ आइसकेको जानकारी गर्दै सम्पूर्ण मित्रहरूलाई कार्यक्रममा स्वागत गर्नुपर्नेछ। www.radioprayas.com भर्खरै लग गर्नु भएको छ भनेदेखि यो आवाज हो विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा मलाई साथमा साथ र हातमा हात दिनको लागि सरु खनालजी कार्यक्रममा तयारीको साथ आइसक्नु भएको छ भनेदेखि हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा ब्रोडकास्ट गर्ने र हाम्रो कार्यक्रम सम्पूर्ण रेकर्डिङ गरेर रेडियो प्रयाससम्म पुर्याएर संसारभर गुन्जाउने काम वन्दना सेनाजीले गर्दै हुन्छ। उहाँलाई धन्यवाद दिँदै कार्यक्रममा सरु खनालजीलाई स्वागत गर्न चाहन्छु। सरजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर विश्वजी नमस्कार, अनि हजुरलाई धेरै धेरै धन्यवाद र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी आँगनमा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र हामी आज फेरि सदा चाहिँ गाउँ खाने कथा र सामान्य ज्ञान लिएर साथमा तिजको गीत पनि साथीहरू लिएर उपस्थित भइसकेका छौँ र हजुरहरूले आफ्नो आफ्नो प्रस्तुति राखिदिनु होला र माइक म्युट गरेर हामीलाई सहयोग गरिदिनु होला र रेडियो प्रयास सुनेर बसिरहने मित्रहरूलाई पनि मेरो सन्ध्याकालीन नमस्कार भन्दै विश्वजी हजुर नै कार्यक्रम अगाडि बढाउनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। हामी अहिले प्रत्यक्ष रूपमा कार्यक्रममा आइसकेका छौँ र तपाईँहरूको पनि यसरी कार्यक्रममा प्रस्तुत दिनको लागि आजसँग हामीसँग रहेको छ सामान्य ज्ञान तथा गाउँ खाने कथा। सामान्य ज्ञानमा तपाईँहरूले ज्ञान विज्ञान प्रविधि अनि इतिहास सम्बन्धी कुनै पनि नेपाल सम्बन्धी अथवा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धी कुनै पनि प्रश्नहरू तपाईँले राख्न सक्नुहुन्छ नि। हाम्रो गाउँ खाने कथा आफ्नै गाउँघरको गाउँ खाने कथा हुनेछ र त्यसमा तपाईँहरूले राख्न सक्नुहुनेछ र साथीहरूलाई आज हामीले बिचबिचमा साङ्गीतिक कोसेलीको सँगसँगै हामीले पहिलो प्राथमिक प्रसाद तिजको माहौल अझै पनि रहिरहेको छ र पञ्चमीको दिनसम्म हामीले कार्यक्रममा बिचबिचमा तिजको गीतहरू पनि तपाईँहरूलाई प्रस्तुत गर्न गराउनेछौँ र जो साथीहरू तयारी हुनुहुन्छ हामीलाई कार्यक्रममा म तयारी छु भनेर हामीलाई म्यासेज गर्दै हुनुको लागि अनुरोध गर्न चाहन्छु। साथीहरूलाई सामान्य ज्ञान सँगसँगै आज मैले नेपालमा साफ गेम भइरहेको छ फुटबल र साफ गेममा 8 देशहरूले भाग लिएको छ भनेदेखि मैले त्यसको बारेमा तपाईँहरूलाई बिचबिचमा पनि जानकारी गराउनेछु, एउटा प्रश्न पनि लिएर आउनेछु बिचबिचमा। र मैले सबभन्दा पहिला तपाईँहरूलाई एउटा प्रश्न राख्न चाहन्छु, नेपालको यो साफ गेममा यसपालिको साफ गेममा सबैभन्दा जुनियर यङ स्टार भएर नेपालमा नेपाली खेलाडी विमल घरती मगर उदाउनु भएको छ र उहाँलाई त हामीले शुभकामना दिनैपर्छ फ्युचर भविष्यको लागि। र तपाईँहरूलाई मेरो क्वेसन रहनेछ, विमल घरती मगरले लगाएको जर्सी नम्बर कति थियो? यो पहिलो क्वेसन रहनेछ तपाईँहरूलाई। 25 एकदम ठिक एन्सर आएको छ, एकदम ठिक एन्सर आएको छ। त्यसै गरी विमल घरती मगरको जन्मदिन कुन दिन परेको छ इस्वीसम्म तपाईँहरूले भन्नुपर्ने हुन्छ, उसको डेट अफ बर्थ इङ्ग्लिस डेटमा डेट अफ बर्थ विमल घरती मगरको। विमल घरती मगर नेपालको उदयमान खेलाडी साफ गेममा भर्खरै पहिलो डेब्यू गरेको राष्ट्रिय खेलाडीमा सबैभन्दा यङ स्टार भर्खरै 15 पुगेर 16 पुग्न लागिरहेको छन् विमल घरती मगर, उहाँको डेट अफ बर्थ भन्नुपर्नेछ यो क्वेसन रहेको छ अहिले। मित्रहरूलाई थाहा छैन आएन होला जस्तो लागिरहेछ, कसैकोबाट नै आवाज पाउन सकेको छैन। विमल घरती मगरको जन्ममिति डेट अफ बर्थ रहेको छ 18 सेप्टेम्बर 1997 रहेको छ विमल घरती मगरको। उहाँ नेपालको एउटा उदाउँदो तारा भएर साफ गेममा एकदमै हामीलाई थाहा छ, हामीले पाकिस्तानसँगको गेममा अन्तिम मिनटमा उहाँले नै गोल गरेर हामी अगाडि बढेको थियौँ, दुःखको साथ अब सेमी फाइनलमा हाम्रो पराजय भएको छ भन्दै अरू साथीहरू पनि यसै गरी कार्यक्रममा तपाईँहरू पनि प्रस्तुत राख्न चाहनुहुन्छ भनेदेखि अथवा तपाईँहरू गीत गाउन चाहनुहुन्छ भनेदेखि हामीलाई फटाफट कार्यक्रममा तयारीका साथ छु भनेर नाम दिनुहोला, हामी तपाईँहरूलाई पहिलो प्राथमिकता साथ कार्यक्रममा स्वागत गर्नेछौँ। यदि तपाईँहरूले हामीले बोलाउँदाखेरि तपाईँको आवाज नआउने हुनाले तपाईँहरू बिजी हुने भएको हुनाले तपाईँहरूलाई सजिलोको लागि कार्यक्रममा
अप्ठ्यारो नपर्नको लागि हामीले तपाईँहरूको नाम अनिवार्य हामीले लगाएका छौँ, दिन लगाएका छौँ, किनकि हामीहरू कार्यक्रममा पहिला पहिला हामीले तपाईँहरूलाई चाहिँ स्क्रिनमा देखेर हामीले बोलाउँथ्यौँ, तर कार्यक्रम हाम्रो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले तपाईँकै आवाज रेडियो प्रयासमा पनि सुन्न सक्नुहुने भएको हुनाले मैले सम्पूर्ण मित्रहरूलाई यो जानकारी गराउन खोजेको छु। र मैले बिचमा यहाँ एकजना मित्र मैले देखेको छु र एकजना मित्रलाई मैले बोलाउन चाहन्छु। उहाँ सायद जहाँसम्म लाग्छ रेडियो प्रयासमा उहाँको आवाज सुनिराखेको हुन्छु। मैले यहाँ सुरेन्द्रजी हुन्छ, सुरेन्द्रजीलाई मैले कार्यक्रममा एकचोटि बोलाउन चाहन्छु। सुरेन्द्रजी नमस्कार। सुरेन्द्र प्रसाई हुनुहुन्छ, सुरेन्द्र प्रसाईसँग हाम्रो आवाज अहिले सुन्न सकेको छैन। ठिकै छ, म फेरि उहाँलाई बोलाउनेछु, किनकि इजरायलबाट धेरै मित्रहरूले 6 वर्षीय बालिका कविता तिमल सिन्हाको लागि सहयोगको भूमिका खेल्ने मित्र सुरेन्द्र प्रसाई हुनुहुन्छ। जहाँसम्म मैले रेडियो प्रयासबाट पाएको जानकारी अनुसार त्यसैको बारेमा मैले उहाँसँग कुराकानी गर्न लागेको थिएँ। र मैले अर्को एकजना मित्रलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, सोमनाथजी। सोमनाथजी कार्यक्रममा स्वागत छ, नमस्कार। नमस्कार सोमनाथ हजुर, कार्यक्रममा स्वागत छ मित्र। नमस्कार हजुरहरूले मलाई पालो दिएको खण्डमा धेरै धेरै नमस्कार हजुरहरूलाई। रेडियो प्रयासमा सुन्नुहुने श्रोता र यो नमस्ते नेपालबाट सुन्ने श्रोताहरूलाई धेरै धेरै मेरो चाहिँ नमस्कार र त्यसको ढिलै भए पनि त्यसको उपलक्ष्यमा हरिता लेखाको उपलक्ष्यमा सबैलाई सबै दिदीबहिनीहरूलाई मेरो चाहिँ सोमनाथ मिठोबाट धेरै धेरै शुभकामना साधुवाद भन्न चाहन्छु। एकदमै खुसी लागेको छ सोमनाथजी। हजुर आज तपाईँले क्वेसन्स एन्सरहरू लिएर आउनुभएको छ अथवा एकदमै एकदमै यो कार्यक्रममा यो चौतारी तपाईँहरूको आफ्नै मनको भारी बिसाउने चौतारी, दुःख सुखका कुराहरू सेयर गर्ने चौतारी हो। हरेक दिनमा हाम्रो कार्यक्रममा हुन्छ। अबको आवाज रहनेछ सोमनाथजीको रेडियो प्रयासमा, रेडियो प्रयास सुन्दै गर्ने। मैले प्रश्न राख्ने क्रममा प्रश्न राख्दैछु, तपाईँ सबै साथी मित्रहरूले आफ्नो माइक चाहिँ म्युट गरेर सुनिदिनु होला भन्ने म आशा गर्दैछु। र मेरो पहिलो प्रश्न साथीहरूलाई यो छ, सबैभन्दा हाइटमा रहेको तालको नाम के हो र कहाँ पर्छ? यो सही उत्तर आयो यो। यसपछि अर्को क्वेसन छ, सर एमन्ड हिलारी कुन देशका नागरिक हुन् र पहिलो समयमा उहाँ कहाँको नागरिकता हुनुहुन्छ र पछिल्लो समयमा उहाँले कुन देशको नागरिकता लिनुभएको थियो? फ्रान्सको नागरिक हुनुहुन्थ्यो र पछि नेपालको नागरिकता पनि लिनुभएको थियो। फ्रान्सको होइन, उहाँ चाहिँ गल्ती भयो, उहाँको फ्रान्स चाहिँ न्युजिल्यान्डको नागरिक हुनुहुन्छ उहाँ, र चाहिँ उहाँले सहरमा चढ्नु भएको उहीँ हो के अरे तेन्जिङ शेर्पासँग साथसाथमा। त्यसपछि अर्को प्रश्न, एउटा शब्द यस्तो शब्द छ जसमा एयुआइयु भवेल सबै समावेश छ, यो कुनै पनि डबल छैन, एयुआइयु छ। जस्तो एक्जाम्पल छ एबिओयुटी एभरमा तिनवटा छ, एओयु छ भनेदेखि एउटा यस्तो शब्द जसमा एयुआइयु समावेश छ, कुनै कन्सोनेन्ट पनि डबल छैन र भवेल पनि डबल छैन, त्यो कुन शब्द होला? होइन, अझै एकपल्ट कसैले भन्नुहुन्छ कि? डिक्सनरीको शब्दमा सिर्फ एउटा शब्द छ, यसको उत्तर आउनु जस्तो लाग्यो र यसको उत्तर हो एजुकेसन, EDUCATION। एउटा फेरि सुन्नु, EDUCATION एजुकेसन। अर्को एउटा त यो स्टेन्जा हो, यो कथन हो, यो एउटा सुन्नु राम्रो सुन्नुभयो, यसको जवाब चाहिँ सजिलो छ तर भन्नु होला, डेमोक्रेसी इज द गभर्मेन्ट अफ फर द पिपल बाई द पिपल एन्ड अफ द पिपल, यो भनाइ कसको हो?
डेमोक्रेसी इज द गभर्नमेन्ट फर द पिपल बाई द पिपल एन्ड अफ द पिपल. यो कसको बनाइयो? महात्मा गान्धी होइन, यो गलत. होइन होइन, यो पनि गलत. यो अमेरिकाका राष्ट्रपतिले भनेको, कुन चाहिँ राष्ट्रपतिले भने यो भन्नुभयो? सिधै सही हुन्छ. अब्राहम लिंकन एकदम एब्सोल्युटली राइट. उहाँ चाहिँ अमेरिकाको 16 राष्ट्रपति हुनुहुन्थ्यो. काला जातिको उत्थानको लागि उहाँले चाहिँ यो उसमा आफ्नो संसद भवनमा जितेर चाहिँ 16 राष्ट्रपति भइसकेपछि उहाँले दिएको पहिलो अभिव्यक्ति यही थियो. त्यसपछि अर्को एउटा चाहिँ नेपालको बारेमा छ. कर्णाली अञ्चलमा कति जिल्ला छन्? एकदम ठिक छ. र अब यो लास्ट क्वेसन भन्दैछ तपाईँले. यो शाहवंशी राजाको राज्यकालको बेलाको कुरा हो. प्रथम शाहवंशी राजा युरोप भ्रमण गरेका कुन शाहवंशी राजा थिए? महेन्द्र प्रथम होइन. यो अस्ति भर्खर यो कान्तिपुर कुजीमा आएको प्रश्न हो. यो जङ्गबहादुर होइन, जङ्गबहादुर हो तर त्यो प्रधानमन्त्रीको पालामा गएको. जङ्गबहादुर प्रथम बेलायत भ्रमण गरेर गएको हो, तर चाहिँ तिनी होइन. राजा पृथ्वीनारायण शाह तिनी त बहुत पुरानो भयो, छैन त्यो गएको हुनु. उहाँ जानु भएन. राजा त्रिभुवन एकदम राजा त्रिभुवन नै युरोप चाहिँ जानुभएको थियो. उहाँ चाहिँ त्यो बेलामा चाहिँ गएर भ्रमण गरेको पहिलो व्यक्ति शाहवंशीको राजामा उहीँ हुनुहुन्थ्यो. यति भन्दै मैले आफ्नो चाहिँ यो सामान्य ज्ञानका चाहिँ छोटो प्रश्नहरू चाहिँ भनेर म बिदा हुन्छु र सबैलाई नमस्कार भन्दै म बिदा हुन्छु. धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. सोमनाथजी हुनुहुन्थ्यो, साह्रै नै राम्रो राम्रो प्रश्न, ज्ञानवर्धक कुराहरू, इतिहासका कुराहरू लिएर आइदिनु भएको थियो. त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. यो चौतारीमा चौतारीमा फेरि अर्को एकजना मित्र आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. कोपिला निरौलाजी हुनुहुन्छ, नमस्कार मित्र. हजुर नमस्कार विश्वजी, नमस्कार. हजुर आराम हुनुहुन्छ? एकदमै साह्रै खुसी लाग्यो. तिज रमाइलोसँग बित्यो होला तपाईँहरूको, एकदमै रमाइलो भएको सुनेको थिएँ. आज हामी कार्यक्रममा रहेका छौँ सामान्य ज्ञान तथा गाउँ खाने कथा, अथवा तपाईँले बिचमा तिजको गीत पनि गाउन सक्नुहुन्छ यदि तपाईँलाई गाउनु भयो भने. आज के कोसिली लिएर आउनुभएको छ हाम्रो यसो चौतारीमा? आज मैले सामान्य ज्ञान सम्बन्धी नै केही क्वेसनहरू लिएर आएको छु, 4-5 होइन. मलाई तिजको गीतमा रेडीमा छुइनँ, खासै तिजको मनाइनँ होइन. कामको कामको व्यस्ततामा अब हामी बाहिर छौँ, अरूले अरू साथीहरूले मनाएको हेरेर पनि रमाइलै गर्नु पर्यो होइन कोपिलाजी? ठिकै छ, तपाईँले अब समय भोलि पनि पाउन सक्नुहुन्छ. पञ्चमीको दिनसम्म हामीले बिचबिचमा चाहिँ यो तिजको गीतलाई राख्नेछौँ र समय अझै पनि बाँकी छ. तपाईँको आवाजमा अबको प्रश्न राख्न सक्नुहुनेछ कोपिलाजी. हजुर धन्यवाद विश्वजी. सम्पूर्ण नमस्ते नेपाल टिमलाई म सन्ध्याकालीन नमस्कार, साथै रात्रिकालीन पनि नमस्कार भन्न चाहन्छु. सम्पूर्ण जति पनि अनलाइनमा उपस्थित अहिले साथीहरू हुनुहुन्छ, यहाँहरूलाई सबैलाई चाहिँ म नमस्कार भन्न चाहन्छु. र हाम्रा चेलीबेटी दिदी बहिनीहरू सबैलाई म ह्याप्पी तिज भन्न चाहन्छु. ढिले भए पनि कामको व्यस्तताले गर्दा धेरै दिनसम्म म प्रोग्राममा उपस्थित पनि हुन सकिनँ, त्यसको लागि पनि म क्षमा चाहन्छु यहाँहरू समक्ष. र आजको प्रस्तुतिमा मैले पनि केही सामान्य ज्ञान सम्बन्धी विषय लिएर आएको छु, मेरो प्रस्तुतिमा प्रस्तुत गर्न गइरहेको छु साथीहरू. म भन्न गइरहेको छु हजुरहरूले मेरो क्वेसनको एन्सर सर्वदिन नै हुनेछ भन्ने मैले आशा पनि गरेको छु. र मेरो क्वेसन नम्बर 1 छ. क्वेसन नम्बर 1 म भन्न गइरहेको छु, क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका बनेपा 5.56 किलो वर्ग किलोमिटर हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? काठमाडौँ भएन, मिलेन.
विराटनगर अझै पनि म क्वेशन गर्न गइरहेको छु साथीहरु क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका बनेपा हो भने सबैभन्दा ठूलो नगरपालिका कुन हो भीमेश्वर नगरपालिका हजुर मिलेन यसको उत्तर म भन्न गइरहेको छु साथीहरु त्रियुगा नगरपालिका र दोस्रो क्वेशन छ मेरो पाचीभरा हिमाल दोलखा जिल्लामा पर्दछ भने गणेश हिमाल जिल्लामा पर्दछ मित्र किरण किरणजी तपाईँको बाट आवाज आएको छ हेलो किरणजी अपरेटर मित्रले सहयोग गर्नुहुन्छ कोपिलाजी अगाडि बढ्नु होला प्लिज थ्याङ्क यू विश्वजी जानकारीको लागि र अपरेटरलाई पनि म धन्यवाद दिन चाहन्छु र मेरो दोस्रो क्वेसन मैले अघि हजुरले कसले के भन्नुभयो मैले राम्रो बुझिनँ डिस्टर्ब ओके ठिक छ एकदमै सही एन्सर गर्नुभयो भन्नुभयो र मेरो तेस्रो क्वेसन गर्न गइरहेको छु म संयुक्त राष्ट्र संघीय पार्क कहाँ बनाउने योजना छ क्वेसन नम्बर तिन छ मेरो संयुक्त राष्ट्र संघीय पार्क कहाँ बनाउने योजना छ हाम्रो नेपालमा साथीहरू छ हजुरहरूसँग केही एन्सरहरू ठिकै छ म भन्न गइरहेको छु उसको एन्सर पनि शङ्खामूलदेखि टेकु दोबानसम्मको योजना रहेछ क्वेसन नम्बर फोरमा म गइरहेको छु रुकुम जिल्लाको सदरमुकाम मुसिकोटको पुरानो नाम के हो फेरि पनि क्वेसन साथीहरू रुकुम जिल्लाको सदरमुकाम मुसिकोटको पुरानो नाम के हो यसको पनि एन्सर दिन म गइरहेको छु साथीहरूबाट आउँदा जस्तो लागेन जुम्ली खालङ्गा भन्दो रहेछ यसलाई पनि र मेरो लास्ट क्वेसन छ यहाँहरू समक्ष चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टापु र कुन जिल्लामा पर्दछ भएन चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टापु र कुन जिल्लामा पर्दछ साथीहरूसँग एन्सर ओके मै भन्न गइरहेको छु कुनै टाइमलाई वेस्ट गर्नु कैलाली जिल्लामा रहेछ यसको सही उत्तर हो कैलाली जिल्ला हस् त धन्यवाद आजको यो एउटा सामान्य ज्ञान सम्बन्धी हामीले ज्ञानवर्धनका अलिकति क्वेसन एन्सरहरू बुझ्ने र अलिकति सिकाउने अलिकति बुझेर सुनेर पनि अलिकति जान्ने मौका पाएका छौँ यसैको लागि हामी धेरै धेरै गौरवशाली पनि छौँ होइन यस्तै यस्तै सुन्न पाइयोस् बुझ्न पाइयोस् सिक्न पाइयोस् भन्दै आजको प्रोग्रामबाट म बिदा हुन चाहन्छु म कोपिला धन्यवाद हस्त प्रोग्राम अगाडि बढाउन सक्नुहुनेछ हजुर धेरै धेरै धन्यवाद कोपिलाजी हजुरलाई हजुरले पनि पाँचवटा क्वेसन राखेर गइसक्नु भएको छ उहाँको क्वेसन दुई नम्बरको क्वेसनको नेत्रजीले एन्सर दिनुभएको छ बाँकी चारवटा आफै उहाँले दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद कोपिलाजी हजुरलाई हजुरले पनि धेरै माया गरिदिनुहुन्छ हाम्रो यस कार्यक्रमलाई र सधैँ हाजिर भइदिनुहुन्छ आफ्नो परिस्थिति राखिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथीहरूले एन्सर दिन कोसिस गर्नुभयो नेत्रजीलाई साथै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म फेरि अगाडि बढ्न चाहन्छु मैले यहाँ साथीहरूको नाम देखिरहेको छु यहाँ बाबुरामजीको नाम आइरहेको छ म बाबुरामजीलाई स्वागत गर्न चाहन्छु बाबुरामजी नमस्कार हेलो हजुर
सरजी लगायत सम्पूर्ण नमस्ते नेपाल परिवारका मेम्बरहरू लगायत अनि सम्पूर्ण मित्रहरूलाई तपाईँ नमस्कार भन्न चाहन्छु। र यस आजको कार्यक्रममा मैले पाँचवटा सामान्य मार्फतका क्वेसन लिएर आएको छु। बोल्ने मित्रहरूले माइक अन गरेर बोलिदिनु होला र अरू सुन्ने मित्रहरू चाहिँ सुनेर तपाईँ कमेन्ट बक्समा आफ्नो क्वेसनको एन्सर दिन सक्नुहुन्छ। आशा राख्दै मैले क्वेसन भन्न गइरहेको छु। धन्यवाद। साहित्यकारको हुन् पहिलो नम्बर नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकारको हुन् दोस्रोचोटि फेरि मिलेन फेरि पनि भन्न गइरहेको छु। नेपालमा गद्य कविताको एक साहित्यकार कोन तेस्रो चोटि श्रेष्ठ मिलेन म आफै भन्न गइरहेको छु। नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार हुन् गोपाल प्रसाद रिमाल। र दोस्रो क्वेसन छ अन्तर्राष्ट्रिय हात्ती पोलो खेल नियमित रूपमा कुन देशमा हुने गर्दछ र कहाँ? नेपाल। नेपालको चितवनमा। नेपालको सौराहा। धन्यवाद विश्वजी एकदम राइट एन्सर दिनुभएको छ। नेपाल अन्तर्राष्ट्रिय हात्ती पोलो खेल नियमित रूपमा नेपालको चितवनमा हुने गर्दछ। र तेस्रो नम्बर क्वेसन छ सूर्य ग्रहण र चन्द्र ग्रहण कुन कुन किनाराबाट लाग्न सुरु गर्दछ? फेरि पनि तेस्रो क्वेसन छ पूर्व र पश्चिम। पश्चिम जवाब दिनुभयो यसलाई। यो जवाब दिने मित्रलाई धेरै धेरै धन्यवाद छ। यो पनि एकदम राइट एन्सर छ। सूर्य ग्रहण र चन्द्र ग्रहण पश्चिम र पूर्वबाट लाग्न सुरु गर्दछ। र चौथो क्वेसन छ भारतीय संसद परिषदमा कुन नेपालीको सादिक रहेको छ? मिलेन फेरि पनि क्वेसन भारतीय संसद परिषदमा कुन नेपालीको सालिक रहेको छ? मिलेन यसको एन्सर म आफै दिनुपर्ने हुन्छ। भारतीय संसद परिषदमा दुर्गा मल्लको सालिक रहेको छ। अब पाँचौँ क्वेसन नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर छ? नेपालको राष्ट्रिय गानमा कतिवटा अक्षर र कतिवटा शब्द छ? दोस्रो चोटि भन्न गइरहेको छु। फेरि पनि नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर छ? 46 शब्द र 146 अक्षर। मिलेन 143 शब्द भन्नुभयो। फेरि एकचोटि भन्नुहोस् त। 46 शब्द सुन्दै भन्नुहोस् त। 46 शब्द र 146 अक्षर। मिलेन एकदम 48 शब्द र 146 अक्षर छन्। यो पनि मिलेन। धन्यवाद यसको एन्सरमा आफै भन्न गइरहेको छु। नेपालको राष्ट्रिय गानमा 46 शब्द र 128 अक्षर छन्। धन्यवाद सही
मित्रहरूलाई त मिलाउन प्रयास गर्ने हुने सम्पूर्णलाई आफ्नो माइक मुक्त गरेर सुनिनु भएकोमा धन्यवाद। म यति भन्दै आजको लागि शुभरात्रि भन्न चाहन्छु। जय नेपाल। हजुर, धेरै धेरै धन्यवाद बाबुरामजी। हजुरले पनि निकै राम्रो क्वेसन राखेर जानुभयो। हाम्रो राष्ट्रिय गानको अक्षर शब्दहरू पनि हजुरले गर्न भ्याइसक्नु भएको रहेछ, तर मैले त गनेको छैन है साथीहरू आजसम्म। हजुरलाई धेरै